नमस्कार। आजको यस भिडियोमा तपाईं सम्पूर्णलाई स्वागत छ। आजको टपिक हाम्रो रहेको छ हाइब्रिडाइजेसन। म यस भिडियोमा प्रयास गर्छु कि हाइब्रिडाइजेसनको कम्प्लिट च्याप्टर डिल गर्न सकौँ। आजको यस हाइब्रिडाइजेसन च्याप्टरमा हाम्रो प्रयास रहनेछ हाम्रो प्लस 2 को सिलेबस अनुसार कम्प्लिट च्याप्टरलाई हामी डिल गर्न सकौँ। त हेडिङ रहेको छ हाइब्रिडाइजेसन। हाइब्रिडाइजेसन के हो? हाइब्रिडाइजेसन के पनि होइन, यो सिम्पल कुरा कि कुनै पनि एटमको एटोमिक अर्बिटल्सहरूलाई इन्टरमिक्स गरिदिने, इन्टरमिक्स गरेर नयाँ अर्बिटल्सहरूको फर्मेसन गर्ने, जसको इनर्जी र सेप उस्तै होस्, आइडेन्टिकल होस्। त यो कम्प्लिट प्रक्रिया प्रोसेस फिनोमेननलाई हाइब्रिडाइजेसन भन्न सकिन्छ। अब यो हाइब्रिडाइजेसन भन्ने कन्सेप्ट जुन डेभलप भयो, यो एउटा थ्योरेटिकल कन्सेप्ट हो। यसको अहिलेसम्म प्र्याक्टिकल एभिडेन्स चाहिँ देखिएको छैन। हाइब्रिडाइजेसन भन्ने कन्सेप्ट जुन डेभलप भयो त्यो कसरी भयो, यसलाई बुझ्नको लागि हामी एउटा इक्जाम्पल लिन सक्छौँ, मिथेनको फर्मेसन। मिथेनको फर्मेसन यदि हामीले पढ्यौँ भने हामी सिम्पली बुझ्न सक्छौँ कि मिथेन मलिक्युल जुन छ, मिथेन मलिक्युलमा 4 वटा बोन्ड छन्, सिग्मा बोन्ड छन्, जुन चाहिँ कार्बन र हाइड्रोजनको बीचमा छन्। प्र्याक्टिकलले के देखाउँछ, यी 4 वटै बोन्ड जुन छन् ती बोन्ड सबै समान नेचरका हुनुपर्छ। तर यदि हामीले नर्मली यदि बोन्डिङलाई स्टडी गर्ने हो भने यो फिगरमा जुन देखाइएको छ यसलाई स्टडी गर्ने हो भने यसले के देखाउँछ कि कार्बन एटम जुन चाहिँ एक्साइटेड स्टेटमा जाँदा यसको यहाँनिर एउटा इलेक्ट्रोन कमी हुन्छ, यो इलेक्ट्रोन यतातिर माइग्रेट हुन्छ, यो इलेक्ट्रोन चाहिँ देखाउनु परेन, एउटा मात्रै इलेक्ट्रोन यहाँनिर देखाउनु पर्यो। त यो चाहिँ दुईटा इलेक्ट्रोन थियो, एउटा चाहिँ एक्साइट भयो, यतातिर गयो। अब यहाँनिर दुईटा इलेक्ट्रोन भए, पी आर्बिटलमा दुईटा इलेक्ट्रोन भए, मिन्स एक्साइटेड स्टेटमा यदि कार्बन एटम हाइब्रिडाइजेसन नगरिकन यदि बोन्डको फर्मेसन गर्ने हो भने यहाँ हेर्न सकिन्छ कि दोस्रो सेलको सब सेल जुन हाम्रो एस आर्बिटल छ, यसमा हाइड्रोजन एउटा हाइड्रोजन एटमको एस आर्बिटलको चाहिँ ओभरल्याप भएर एक पेयर इलेक्ट्रोन यहाँनिर आउँछ र सिग्मा बोन्ड एसएस सिग्मा बोन्डको फर्मेसन हुन्छ। यहाँनिर पनि इलेक्ट्रोनको पेयरिङ हुन्छ, जसले गर्दा 3टा एसपी सिग्मा बोन्डको फर्मेसन हुन्छ। त यो स्ट्रक्चरले के देखाउँछ कि हाम्रो जुन मिथेन मलिक्युल छ, यदि हाइब्रिडाइजेसनको कन्सेप्टलाई नलिने भने यसमा दुई थरीको बोन्ड देखिन्छ, जसमा 3टा चाहिँ बोन्ड चाहिँ एसपी टाइपको सिग्मा बोन्ड हुन आउँछ र एउटा चाहिँ एसएस सिग्मा बोन्ड हुन आउँछ। जबकि प्र्याक्टिकली यो चिज पाइएन, त्यही भएर हाइब्रिडाइजेसनको कन्सेप्ट डेभलप भयो। अब हाइब्रिडाइजेसनले के भन्छ, यो स्ट्रक्चर, यो फिगर जुन हामी पढ्दैछौँ यसमा हाइब्रिडाइजेसन थप्ने हो भने यसले के देखाउँछ, यसो यदि हुँदैन भने कुनै पनि मलिक्युलभित्र सेन्ट्रल एटम जुन हुन्छ त्यो चाहिँ बोन्ड बनाउनुभन्दा पहिला हाइब्रिडाइजेसनमा जान्छ र त्यसपछि मात्रै बोन्डको फर्मेसन हुन्छ र यसरी बोन्डभन्दा बोन्डको नेचर पनि स्ट्रङ हुन आउँछ र यहीँबाट हाम्रो हाइब्रिडाइजेसनको कन्सेप्ट डेभलप भएको हो। अब मैले जुन कुरा बोलेँ त्यही कुरा यहाँ थ्योरेटिकली देखाइएको छ, जसमा यो कन्सेप्ट हाइब्रिडाइजेसनको कन्सेप्ट दिने मान्छे थिए लिनस पलिङ, जुन 1931मा दिए। र मिथेनको कुरा गर्दा यसमा कार्बन र हाइड्रोजनको जुन सिग्मा बोन्ड छ 3टा एक टाइपको र एउटा एक टाइपको भनेर लेखिएको छ। यो चाहिँ पज गरेर हेर्न सक्नुहुन्छ। नेक्स्ट छ हाइब्रिडाइजेसनको फिचर के हुन्छ, हाइब्रिडाइजेसनमा के हुनुपर्छ, त्यो हाइब्रिडाइजेसनको फिचरको बारेमा हामी चाहिँ यहाँ स्टडी गर्न खोज्दैछौँ। जसमा पोइन्ट नम्बर 1 छ, हाइब्रिडाइजेसन नेभर टेक्स प्लेस इन एन आइसोलेटेड एटम बट अकर्स ओन्ली एट द टाइम अफ बोन्ड फर्मेसन। भनाइको अर्थ के हो कि यस सिंगल एटम अथवा आइसोलेटेड कन्डिसनमा हाइब्रिडाइजेसन सम्भव छैन, जब बोन्ड बन्छ त्यति बेला हाइब्रिडाइजेसन हुन्छ भन्नुको अर्थ चाहिँ यही हो। दोस्रो कुरा छ, both have filled fulfilled orbitals of nearly equal or equal energy of an atom or ion undergo hybridization। कुनै पनि एटम अथवा आयोनमा हाफ फिल्ड अथवा फुल फिल्ड आर्बिटल जुन इक्वल इनर्जीका हुन्छन् तिनी चाहिँ हाइब्रिडाइजेसनमा भाग लिन्छन् भन्न खोजेको यसले। थर्ड नम्बर पोइन्टमा के छ, हाइब्रिड आर्बिटल प्रोड्युस इक्वल टु नम्बर अफ प्योर आर्बिटल मिक्स्ड। भनाइको अर्थ जति आर्बिटल मिक्सिङमा पार्टिसिपेट गर्छ सेम एमाउन्टमा नयाँ आर्बिटलको फर्मेसन हुन्छ। र चौथो नम्बरको फिचर छ, द हाइब्रिड आर्बिटल हैज इलेक्ट्रोन डेन्सिटी कन्सन्ट्रेटेड वान साइड अफ द न्यूक्लियस, दैट इज one lobe is रिलेटिभली लार्जर देन अदर लोब
भनाइको अर्थ अथवा यहाँ के बुझ्न सकिन्छ भने यदि आर्बिटल हाइब्रिडाइजेसनमा गयो भने एउटा लोब सानो अर्को लोब ठुलो हुन जान्छ, यानी कि इलेक्ट्रोन डेन्सिटी एउटा लोबमा बढी देखिन्छ र अर्कोमा कम हुन जान्छ। 5th नम्बरमा अहिले के भन्दैछ, द हाइब्रिड आर्बिटल हैज इक्विभ्यालेन्ट इनर्जी एन्ड आइडेन्टिकल सेप एन्ड इज डिस्ट्रिब्युटेड इन अ स्पेस एज फार अपार्ट एज पोसिबल। यानी कि जुन हाइब्रिड आर्बिटल बन्छन् ती आर्बिटल्सहरूको इनर्जी लगभग सेम र सेप पनि आइडेन्टिकल हुन्छन् र 5th नम्बरको मिनिङ यही हो। 6th नम्बरमा यसले के भन्दैछ, द हाइब्रिड आर्बिटल फर्म्स स्ट्रङ्गर बोन्ड देन प्योर आर्बिटल एन्ड फलोज हुन्स रुल एन्ड पाउलेज एक्सक्लुजन प्रिन्सिपल। यानी कि हाइब्रिड आर्बिटल्स बोन्डिङमा पार्टिसिपेट गर्यो भने बोन्ड हाम्रो मजबुत हुन जान्छ र यी हाइब्रिड आर्बिटल्सहरू एटोमिक आर्बिटल जस्तै हुन्स रुल र पाउलेज एक्सक्लुजन प्रिन्सिपलहरू पनि मान्छन्। र यी रहे हाइब्रिडाइजेसनका मेन फिचर्सहरू। नेक्स्ट छ हाइब्रिडाइजेसन कति प्रकारका हुन्छन्। हाइब्रिडाइजेसन चाहिँ 3 प्रकारको हुन्छ बेसिकली हाम्रो सिलेबस अनुसार, जसमा एउटा छ sp3 हाइब्रिडाइजेसन, अर्को sp2 हाइब्रिडाइजेसन र तेस्रो टाइपको छ sp हाइब्रिडाइजेसन। त पहिलो जुन इक्जाम्पल छ यसमा छ sp3 हाइब्रिडाइजेसन, यानी कि यस्तो टाइपको हाइब्रिडाइजेसन जसमा एउटा s आर्बिटल र 3टा p आर्बिटल हाइब्रिडाइजेसनमा पार्टिसिपेट गर्छन् र नयाँ 3टा sp3 हाइब्रिड आर्बिटलको फर्मेसन गर्छन्। यस्तो टाइपको हाइब्रिडाइजेसनलाई भनिन्छ sp3 हाइब्रिडाइजेसन। यहाँनिर 4वटा sp3 हाइब्रिड आर्बिटलको फर्मेसन हुँदैछ र यसरी कुनै पनि मोलिक्युल भित्र एटम यदि sp3 हाइब्रिडाइजेसनमा जान्छ भने त्यो sp3 हाइब्रिडाइजेसन गएको एटमको चारैतिर sp3 हाइब्रिड आर्बिटल्सहरू टेट्राहेड्रल वेबाट एरेन्ज गर्छन्, जुन यो फिगरमा हेर्न सकिन्छ। टेट्राहेड्रल भनेको यस्तो टाइपको एरेन्जमेन्ट चाहिँ हुन्छ जसमा एउटा ट्राइपोड स्ट्यान्ड जस्तो र माथि एउटा नेक्स्ट चाहिँ स्ट्रक्चर अथवा डन्डा जस्तो देखाउन सकिन्छ। त यो चाहिँ टेट्राहेड्रल वेभ हो। अब sp3 हाइब्रिडाइजेसन मा s र p को पर्सेन्टेजको कुरा गर्ने भने टोटल आर्बिटल s एउटा र p 3टा छ, मिन्स 4वटा आर्बिटल भयो। 4वटा आर्बिटल मिन्स एउटा आर्बिटल 25% भयो। अब s एउटा मात्रै आर्बिटल हुने भएकोले 25% र p 3टा आर्बिटल हुने भएकोले 75% p क्यारेक्टर हुन्छ। s क्यारेक्टर 25%, p क्यारेक्टर 75% हुन्छ। sp3 हाइब्रिडाइजेसनको एउटा इक्जाम्पल लिउँ, फर्मेसन अफ मिथेन। मिथेनको फर्मेसनलाई लिएर हामी sp3 हाइब्रिडाइजेसनलाई एक्सप्लेन गर्न सक्छौँ। मिथेनमा सेन्ट्रल एटम हाम्रो छ कार्बन र कार्बनको एटोमिक नम्बर 6 छ। ग्राउन्ड स्टेटको कन्फिगरेसन गर्ने भने पहिलो सेलमा 2टा इलेक्ट्रोन र दोस्रो सेल s र p मिलाएर 4वटा इलेक्ट्रोन छ। एक्साइटेड स्टेटमा लाने भने एउटा s आर्बिटल अथवा लोअर इनर्जी स्टेटमा बाटा इलेक्ट्रोन जम्प गरेर हायर इनर्जी स्टेटमा जान्छ। यसरी p आर्बिटलमा 3टा इलेक्ट्रोन हुन जान्छ। अब हामीसित हाफ फिल्ड 4वटा आर्बिटल भए, यी आर्बिटल्सहरू आपसमा मिक्स हुन्छन् जसमा एउटा s आर्बिटल र 3टा p आर्बिटल मिक्सिङमा पार्टिसिपेट गर्छ। त्यसैले यो हाइब्रिडाइजेसनलाई sp3 हाइब्रिडाइजेसन भनिन्छ। र हामीसित नयाँ sp3 हाइब्रिडाइजेसन भएर नयाँ 4वटा sp3 हाइब्रिड आर्बिटलको फर्मेसन हुन्छ जसको इनर्जी र ओरिएन्टेसन सेप सबै सेम हुन जान्छन्। अब यसको थ्योरेटिकल कुराहरू मैले यहाँ बोलिसकेँ, जुन फिगरमा पनि देखाउन सकिन्छ। मिथेनको कुरा गर्ने भने मिथेनमा जुन सेन्ट्रल एटम हाम्रो छ कार्बन, त्यो कार्बनमा sp3 हाइब्रिडाइजेसन हुने भएकोले 4वटा sp3 हाइब्रिड आर्बिटलको फर्मेसन हुन्छ, जसमा एउटा sp3 हाइब्रिड आर्बिटल यो भयो, दोस्रो यो, तेस्रो यो र चौथो यो भयो। 4वटा sp3 हाइब्रिड आर्बिटल्सहरू यसरी टेट्राहेड्रल वेबाट एरेन्ज गर्छन् र प्रत्येक sp3 हाइब्रिड आर्बिटल हाइड्रोजनको s आर्बिटल सित ओभरल्याप गरेर 4वटा चाहिँ चारवटा sp3s सिग्मा बोन्ड sp3s सिग्मा बोन्ड अथवा कार्बन हाइड्रोजन सिग्मा बोन्डको फर्मेसन गर्छ। यो 4वटा कार्बन हाइड्रोजन सिग्मा बोन्डको फर्मेसन गर्छ र बोन्ड एंगल यहाँ चाहिँ लोन पेयर इलेक्ट्रोन नहुने भएकोले नर्मल बोन्ड एंगल हुन आउँछ र बोन्ड एंगल चाहिँ 109.5 हुन्छ। यो रह्यो अर्बिटल पिक्चर अफ मिथेन र यसको ज्योमेट्री CH4 टेट्राहेड्रल ज्योमेट्री हुन्छ। यस्तै अर्को इक्जाम्पलको रूपमा हामी लिन सक्छौं C2H5, यसको पनि मोड अफ फर्मेसन मिथेन जस्तै छ। यसलाई पज गरेर हेर्न सक्नुहुन्छ। र थ्योरेटिकल कुरा जुन यहाँ थ्योरीमा लेखिएको छ त्यो मैले भनिसकेको छु।
यो चाहिँ यदि डिटेलमा पढ्नु छ भने पज गरेर तपाईहरुले स्टेप बाइ स्टेप पढ्न सक्नुहुन्छ। नेक्स्ट C2H6 को अर्बिटल पिक्चर छ र बन्डिङ स्ट्रक्चर छ। यो पनि सेम मिथेन जस्तै हुन्छ। यसमा फरक के छ, दुईटा कार्बन छ, त्यहाँ मिथेनमा एउटा कार्बन थियो, दुईटा कार्बन छ। दुईटा कार्बनमा एउटा चाहिँ कार्बन र कार्बन को बीचमा बोन्ड हुन आउँछ सिग्मा बोन्ड, जसलाई sp3 सिग्मा बोन्ड पनि भनिन्छ र बाँकी तीनटा चाहिँ sp3s दुवैतिर sp3s तीनवटा sp3s यानी कि CH सिग्मा बोन्डको फर्मेसन हुन्छ। बाँकी सबै चाहिँ उस्तै नै हुन्छ जुन मिथेनमा हेर्न सक्नुहुन्छ। त यो पनि उस्तै छ। नेक्स्ट टाइपको हाइब्रिडाइजेसनको कुरा छ। नेक्स्ट टाइपको हाइब्रिडाइजेसन छ sp2 हाइब्रिडाइजेसन। sp2 हाइब्रिडाइजेसनलाई ट्राइगोनल हाइब्रिडाइजेसन पनि भनिन्छ, किनकि यसमा एक s अर्बिटल र दुईटा p अर्बिटल मिक्स हुन्छन्, इन्टरमिक्स हुन्छन्। एक s अर्बिटल दुईटा p अर्बिटल मिलेर नयाँ तीनटा sp2 हाइब्रिड अर्बिटल्सहरुको फर्मेसन गर्छन्। अब यी तीनटा sp2 हाइब्रिड अर्बिटल्स जुन बने ती चाहिँ सेन्ट्रल एटम यानी कि कार्बनको चारैतिर यसरी ट्राइगोनल वेबाट अरेन्ज हुन जान्छ। ट्राइगोनल वे हाम्रो यसरी हुन जान्छ, मिन्स 120 डिग्रीमा यी चाहिँ अर्बिटल्सहरु अरेन्ज हुन्छन् र यसरी ट्राइगोनल वेबाट अरेन्ज हुने भएकोले ज्योमेट्री हाम्रो ट्राइगोनल ज्योमेट्री भनिन्छ र यो हाइब्रिडाइजेसनको नाम ट्राइगोनल हाइब्रिडाइजेसन पनि हो। यसको एक्जाम्पलको रूपमा हामीले BF3 लाई लिन सक्छौं। BF3 हाममा बोरोन चाहिँ हाम्रो सेन्ट्रल एटम हो। यसको भ्यालेन्स सेलमा 3 इलेक्ट्रोन र टोटल चाहिँ 5 इलेक्ट्रोन छ, जसमा पहिलो सेलमा 1s2 दुईटा इलेक्ट्रोन, दोस्रो सेलमा 2s मा दुईटा इलेक्ट्रोन र 2p मा 1 इलेक्ट्रोन छ। यो 2p भयो, यसमा चाहिँ 1 इलेक्ट्रोन छ। यो ग्राउन्ड स्टेटको कन्डिसन हो। जबकि एक्साइटेड स्टेटमा के हुन्छ, लोअर इनर्जी स्टेटबाट इलेक्ट्रोन चाहिँ हायर इनर्जी स्टेटतिर शिफ्ट हुन्छ, यानी कि 2p अर्बिटलमा पनि एक इलेक्ट्रोन बढ्न गई अब चाहिँ 2p मा दुईटा हाफ फिल्ड अर्बिटल्स र 2s मा एउटा हाफ फिल्ड अर्बिटल भए। अब यी एउटा s र दुईटा p अर्बिटल मिक्स हुन्छन्। मिक्स हुने भएकोले यो हाइब्रिडाइजेसनको नाम भयो sp2 हाइब्रिडाइजेसन र यसरी sp2 हाइब्रिडाइजेसन भएर तीनटा sp2 हाइब्रिड अर्बिटलहरुको फर्मेसन हुन्छ। यो चाहिँ BF3 भित्र रहेको बोरोन एटमको लागि भयो। अब यी तीनटा sp2 हाइब्रिड अर्बिटल्स जुन छन् ती अर्बिटल्सहरु सेन्ट्रल एटम जुन छ, सेन्ट्रल एटम बोरोन को चारैतिर ट्राइगोनल वेबाट अरेन्ज हुन्छन्, जुन यहाँ फिगरमा देखाइएको छ। एउटा sp2 हाइब्रिड अर्बिटल यहाँ छ, एउटा sp2 हाइब्रिड अर्बिटल यहाँ छ, तीनटा sp2 हाइब्रिड अर्बिटल यसरी ट्राइगोनली अरेन्ज भए। अब यो त B को sp2 हाइब्रिड अर्बिटल भयो। यसपछि के हुन्छ, हामीसित फ्लोरिन पनि छ। BF3 मा फ्लोरिन को p अर्बिटल जुन छ sp2 सित ओभरल्याप गर्छ र यसरी तीनटा sp2 p सिग्मा बोन्ड, sp2 p सिग्मा बोन्ड यानी कि BF सिग्मा बोन्ड को फर्मेसन हुन्छ। तीनटा BF सिग्मा बोन्ड को फर्मेसन हुन्छ र यो अर्बिटल ट्राइगोनली अरेन्ज हुने भएकोले यसको बोन्ड एंगल चाहिँ 120 डिग्री हुन्छ। यो रह्यो अर्बिटल पिक्चर अफ BF3 अथवा स्ट्रक्चर अफ BF3। यसरी चाहिँ हामीले हेर्न सकिन्छ। सेम यस्तै C2H4 को केसमा पनि लिन सकिन्छ। यहाँ दुईटा कार्बन छ, प्रत्येक कार्बन को बीचमा डबल बोन्ड छ। डबल बोन्डमा एउटा सिग्मा बोन्ड एउटा पाई बोन्ड, अरु सबै सेम हुन्छ। यसरी प्रत्येक कार्बनको हाइब्रिडाइजेसन यदि हेर्ने भने यो डबल बोन्ड दुईटा कार्बनको बीचमा जुन दुईटा बोन्ड छ यसलाई 1 इलेक्ट्रोन बोन्ड को रूपमा लिन सकिन्छ। त 1 बोन्ड यहाँ भयो, दुईटा यो गरेर तीनटा भयो। यदि तीनटा सिग्मा बोन्ड अथवा तीनटा इलेक्ट्रोन पेयरहरु देखिन्छ भने त्यसको हाइब्रिडाइजेसन sp2 हाइब्रिडाइजेसन हुन्छ। यानी कि C2H4 मा जुन हाइब्रिडाइजेसन छ त्यसको चाहिँ sp2 हाइब्रिडाइजेसन छ। अब प्रत्येक कार्बनको स्ट्रक्चर हामीले यसरी हेर्न सक्छौं जुन मिथेन जस्तै छ। त यही कुरालाई यसमा पनि एक्सप्लेन गरिएको छ र अर्बिटल पिक्चरहरु हेर्न सक्नुहुन्छ। यो चाहिँ इथेन
इथिनको दुईटा कार्बन जुन छ जसमा पहिलो कार्बन यो दोस्रो कार्बन यो भयो। कार्बन र कार्बनको बीचमा एउटा सिग्मा बोन्ड जुन sp2 सिग्मा बोन्ड भयो र अर्को चाहिँ पाई बोन्ड साइड वेज ओभरल्यापिङ गरेर पाई बोन्डको फर्मेसन गर्छ। यहाँ हेर्न सक्नुहुन्छ एउटा सिग्मा बोन्ड र एउटा पाई बोन्ड। दुईटा चाहिँ कार्बन र हाइड्रोजनको बीचमा प्रत्येक कार्बनसित sp2s गरेर sp2s प्रत्येक कार्बन र हाइड्रोजनको बीचमा sp2s को दुईटा चाहिँ सिग्मा बोन्ड छ जसलाई कार्बन हाइड्रोजन सिग्मा बोन्ड पनि भन्न सकिन्छ। यो पनि मिथेन जस्तै छ। यो चाहिँ sp2 bf3 लाई लिन सकिन्छ। bf3 जस्तै छ। हाम्रो इथिन पनि bf3 sp2 हाइब्रिडाइज स्टेटमा छ। त यो पनि हेर्न सक्नुहुन्छ। तेस्रो टाइपको हाइब्रिडाइजेसन जुन छ त्यो चाहिँ sp हाइब्रिडाइजेसन अथवा डायगोनल हाइब्रिडाइजेसन। यो कस्तो टाइपको हाइब्रिडाइजेसन हो भन्दा यस्तो टाइपको हाइब्रिडाइजेसन जसमा एउटा s अर्बिटल र एउटा p अर्बिटल इन्टरमिक्स हुन्छन्। इन्टरमिक्स भएर दुईटा चाहिँ नयाँ हाइब्रिड अर्बिटल अथवा sp हाइब्रिड अर्बिटलको फर्मेसन गर्छन् भने यस्तो टाइपको हाइब्रिडाइजेसनलाई sp हाइब्रिडाइजेसन भनिन्छ। sp हाइब्रिडाइजेसनमा दुईटा sp हाइब्रिड अर्बिटल 180 डिग्रीमा एरेन्ज हुने भएकोले यसको जियोमेट्री चाहिँ डायगोनल जियोमेट्री हुन जान्छ। त्यही भएर यसलाई डायगोनल हाइब्रिडाइजेसन पनि भनिन्छ जुन यो पिक्चरमा हेर्न सकिन्छ। अब sp हाइब्रिडाइजेसनको बोन्ड एंगलको कुरा मैले गरिसकेँ 180 डिग्री हुन्छ र sp हाइब्रिडाइजेसनमा 50% s र 50% p हुने भएकोले 50% s क्यारेक्टर 50% p क्यारेक्टर हुन्छ। यसको इक्जाम्पलको रूपमा bf2 लाई लिन सकिन्छ। b को एटोमिक नम्बर 4 यानी कि पहिलो सेलमा दुईटा इलेक्ट्रोन र दोस्रो सेलमा पनि दुईटा इलेक्ट्रोन। ग्राउन्ड स्टेटको कन्डिसन त्यो भयो। एक्साइटेड स्टेटमा के हुन्छ टु लोअर एनर्जी स्टेट अथवा 2s इलेक्ट्रोन शिफ्ट हुन्छ 2p मा यानी कि दुईटा हाफ फिल्ड अर्बिटलहरू हुन्छन् जसमा एउटा 2s हाफ फिल्ड अर्बिटल अर्को 2p हाफ फिल्ड अर्बिटल। यो दुईटाको बीचमा मिक्सिङ हुने भएकोले इन्टरमिक्सिङ हुनेको भएकोले यसलाई sp हाइब्रिडाइजेसन भनिन्छ र दुईटा अर्बिटल मिक्स भई दुईटा अर्बिटल बन्छ। दुईटा अर्बिटल sp अर्बिटलको फर्मेसन भयो र यो sp हाइब्रिडाइजेसनको कुरा भयो। sp हाइब्रिडाइजेसनमा मैले भनिसकेँ सेन्ट्रल एटममा sp हाइब्रिडाइजेसन भयो भने sp हाइब्रिड अर्बिटल्सहरू 180 डिग्रीमा एरेन्ज हुन्छन्। त यहाँनिर 180 डिग्रीमा एरेन्ज भयो। यो चाहिँ BE को अर्बिटल भयो। अब BE र F को बीचमा बोन्ड बनाउनु पर्ने भयो। त्यसैले F को P अर्बिटल यहाँनिर ओभरल्याप गर्छ जसले गर्दा हाम्रो दुईटा sp p सिग्मा बोन्डको फर्मेसन गर्छ। sp p सिग्मा बोन्ड अथवा BE F सिग्मा बोन्डको फर्मेसन हुन्छ। यो चाहिँ दुईटा हुन्छ जुन तलको पिक्चरमा देखिएको छ। यो दुईटा सिग्मा बोन्ड बन्यो जुन BE F सिग्मा बोन्ड अथवा sp p सिग्मा बोन्ड भन्न सकिन्छ र यसको जियोमेट्री हाम्रो डायगोनल जियोमेट्री बोन्ड एंगल 180 डिग्री हुन जान्छ। यो थियो sp हाइब्रिडाइजेसनको एक्जाम्पल। अब अर्को एक्जाम्पल B छ जुन C2H2 को बीचमा हामी लिन सक्छौं। अब C2H2 को स्ट्रक्चर दिने भने C2H2 को बीचमा कार्बन र कार्बनको बीचमा ट्रिपल बोन्ड छ। बोन्ड जति सुकै होस् यसलाई 1 इलेक्ट्रोन पेयर मानिन्छ। त एउटा बोन्ड यहाँनिर भयो, एउटा बोन्ड हाइड्रोजनको बीचमा हुन्छ यानी कि प्रत्येक कार्बनसित दुईटा बोन्ड छ। दुईटा बोन्ड भयो भने हाइब्रिडाइजेसन हाम्रो sp हुन्छ किनकि sp मा पनि अर्बिटल दुईटा छ। त यहाँनिर प्रत्येक कार्बनमा sp हाइब्रिडाइजेसन हुन्छ। अब यसलाई छुट्टा छुट्टै देखाउने भने कार्बनको एटोमिक नम्बर 6 छ। ग्राउन्ड स्टेटमा इलेक्ट्रोनिक कन्फिगरेसन यसरी भयो। एक्साइटेड स्टेटमा के हुन्छ लोअर एनर्जी स्टेटबाट इलेक्ट्रोन शिफ्ट भयो। यहाँनिर इलेक्ट्रोन भयो। अब p अर्बिटलमा तीनटा हाफ फिल्ड र s अर्बिटलमा एउटा हाफ फिल्ड अर्बिटल छ। यसको बीचमा एउटा s अर्बिटल र एउटा p अर्बिटलको बीचमा ओभरल्यापिङ हुन्छ। किन हुन्छ भन्दा किनकि यहाँ दुईटा मात्रै अर्बिटल चाहियो बोन्ड बनाउनको लागि। दुईटा मात्रै अर्बिटल चाहियो। एउटा हाइड्रोजनसित बोन्डिङ चाहियो अर्को कार्बनसित चाहियो। त्यही भएर दुईटा अर्बिटललाई हामीले मिक्स गर्यौं। s र p अर्बिटल मिक्स गर्यौं। sp हाइब्रिडाइजेसन भयो। sp हाइब्रिडाइजेसन भएर नयाँ दुईटा sp हाइब्रिड अर्बिटलको फर्मेसन भयो। अब यसमा अर्बिटलमा बोन्डिङ चाहिँ हुन्छ। नेक्स्ट स्टेपमा बोन्डिङको लागि दुईटा हाइड्रोजन छ। प्रत्येक कार्बनसित एक हाइड्रोजन र कार्बनको बीचमा एक बोन्डको फर्मेसन हुन्छ। बाँकी दुईटा बोन्ड चाहिँ पाई बोन्डको रूपमा यहाँनिर
आउँछन् जुन आर्बिटल पिक्चरमा हेर्न सकिन्छ। थ्योरीको कुरा यहाँनिर छ, थ्योरी पढ्नु होला, म भनिसकेँ। अब यहाँ हेर्नुहोस्, यो प्रत्येक कार्बन छ, प्रत्येक कार्बनमा sp हाइब्रिडाइजेसन यानि कि 2 हाइब्रिड आर्बिटल, जुन sp हाइब्रिड आर्बिटल हुन्छ त 2 हाइब्रिड आर्बिटलमा sp हाइब्रिड आर्बिटल यहाँनिर भयो। यो प्रत्येक कार्बनको केसमा यही हुन्छ, दुईटा sp हाइब्रिड आर्बिटल यसरी बस्या छ। अब प्रत्येक कार्बनसित एक एक हाइड्रोजन पनि छ, हाइड्रोजनको s आर्बिटल ओभरल्याप गर्छ, यहाँनिर पनि हाइड्रोजनको s आर्बिटल ओभरल्याप गर्यो र यहाँनिर के बन्यो, s र sp को बीचमा सिग्मा बोन्डको फर्मेसन भयो, यानी कि यो बोन्डलाई हामी हाइड्रोजन र कार्बनको बीचको बोन्ड भन्न सक्छौं। त हाइड्रोजन र कार्बनको बीचमा एउटा सिग्मा बोन्ड भयो। अब कार्बन र कार्बनको बीचमा पनि हेरौं, दुईटा कार्बनको बीचमा sp आर्बिटलको बीचमा पनि ओभरल्यापिङ छ, यानी कि कार्बन र कार्बनको बीचमा पनि एउटा सिग्मा बोन्ड छ, जुन सिग्मा बोन्डको नाम sp सिग्मा बोन्ड हो। त sp सिग्मा बोन्ड एउटा भयो, दुईटा कार्बनको बीचमा sp सिग्मा बोन्ड भयो र यहाँनिर हेर्न सक्नुहुन्छ अनहाइब्रिडाइज्ड p आर्बिटल दुईटा छन्, यो अनहाइब्रिडाइज्डको बीचमा पनि ओभरल्यापिङ हुँदैछ। ओभरल्यापिङ भएर एउटा पाई बोन्डको फर्मेसन भयो, त्यसपछि अर्को अनहाइब्रिड आर्बिटलको बीचमा पनि ओभरल्यापिङ भएर अर्को पाई बोन्डको फर्मेसन भयो, यानी कि दुईटा पाई बोन्ड र एउटा सिग्मा बोन्ड कार्बन र कार्बनको बीचमा बन्छन् र प्रत्येक कार्बनको बीचमा एउटा चाहिँ कार्बन हाइड्रोजनको बीचमा सिग्मा बोन्ड चाहिँ बन्छ। यसरी स्ट्रक्चर अफ इथाइन हामी हेर्न सक्छौं। यो थियो हाइब्रिडाइजेसनमा, जसमा sp3 sp र sp2 हाइब्रिडाइजेसनको कुरा मैले गरेँ। नेक्स्ट केही एक्जाम्पल्सहरू जुन जाँचको लागि इम्पोर्टेन्ट छन्, त्यो एक्जाम्पल्समा एमोनियाको एक्जाम्पल लिन सकिन्छ। एमोनियामा कुन हाइब्रिडाइजेसन हुन्छ त्यो गेस गरौँ। एमोनियाको हाइब्रिडाइजेसनको कुरा गर्ने भने एमोनियाको एटोमिक नम्बर 7 हो, भ्यालेन्स सेलमा 5 इलेक्ट्रोन हुन्छन्, जसमा एक पेयर इलेक्ट्रोन लोन छ जुन बोन्डिङमा पार्टिसिपेट गर्दैन र 3टा इलेक्ट्रोन हाइड्रोजनसित पेयरिङ गरेर 3टा बोन्ड बनाएको छ। अब यहाँ हेर्न सकिन्छ 3टा इलेक्ट्रोन पेयर जसलाई बोन्ड पेयर भनिन्छ र एउटा लोन पेयर। लोन पेयर र बोन्ड पेयर जोड्ने हो भने दुईटै मिलाएर 4 वटा इलेक्ट्रोन पेयर यहाँ देखिन्छ। 4 इलेक्ट्रोन पेयर भयो भने हामीले 4 आर्बिटल भएको हाइब्रिडाइजेसन खोज्नु पर्यो, त्यो हो sp3 हाइब्रिडाइजेसन, यानी कि एमोनिया भित्र नाइट्रोजन जुन छ त्यसमा sp3 हाइब्रिडाइजेसन छ। अब sp3 हाइब्रिडाइजेसनलाई देखाउँ। नाइट्रोजन एटोमिक नम्बर 7 ग्राउन्ड स्टेटमा इलेक्ट्रोनिक कन्फिगरेसन हाम्रो यस्तो छ, जसमा पहिलो 2s आर्बिटलमा 2टा इलेक्ट्रोन र 2p आर्बिटलमा हाफ कन्डिसनमा 3टा इलेक्ट्रोन, हाफ फिल्ड कन्डिसनमा 3टा आर्बिटल छ। अब यहाँ एक्साइटेड स्टेटमा पनि कुनै परिवर्तन भएन, यो दुईटा मिक्स गरिदिनु पर्यो। एउटा 2s आर्बिटल र 3टा 2p हाफ फिल्ड आर्बिटललाई मिक्स गर्ने भने sp3 हाइब्रिडाइजेसन हुन जान्छ र sp3 हाइब्रिडाइजेसनबाट नयाँ 4 वटा sp3 हाइब्रिड आर्बिटलको फर्मेसन हुन्छ। मैले बोलेको कुराहरू यो थ्योरीमा छ, यो पढ्नु होला। अब sp3 हाइब्रिडाइजेसन भयो भने पटक पटकमा भनिरहेको छु, sp3 हाइब्रिडाइजेसन भयो भने 4 वटा हाइब्रिड आर्बिटल हुन्छन् र 4 वटा हाइब्रिड आर्बिटललाई हामीले यसरी एरेन्ज गर्न सक्छौं। एउटा हाइब्रिड आर्बिटल, दुईटा हाइब्रिड आर्बिटल, 3टा हाइब्रिड आर्बिटल, टोटल 4 वटा हाइब्रिड आर्बिटल मिन्स यसको ज्योमेट्री टेट्राहेड्रल हुन जान्छ, जुन यहाँ देखाइएको छ, जसमा 4 वटा हाइब्रिड आर्बिटल मध्ये एउटा चाहिँ लोन पेयर वाला sp3 हाइब्रिड आर्बिटल र 3टा चाहिँ हाफ फिल्ड sp3 हाइब्रिड आर्बिटल। हाफ फिल्ड वाला फेरि हाइड्रोजन को s आर्बिटल सित ओभरल्याप गरेर 3टा चाहिँ sp3s, यानी कि 3टा CH सिग्मा बोन्ड NH नट CH नाइट्रोजन छ, 3टा NH सिग्मा बोन्डको फर्मेसन गर्छ, वा sp3s सिग्मा बोन्ड भनौं 3टा बन्छ र एउटा चाहिँ sp3 जुन फुल फिल्ड कन्डिसनमा छ त्यो आर्बिटल हुन जान्छ। अब यहाँ चाहिँ sp3 आर्बिटल जुन एउटा फुल फिल्ड कन्डिसनमा छ अथवा लोन पेयर इलेक्ट्रोन छ, त्यो कारणले गर्दा लोन पेयर र बोन्डको पेयरको बीचमा रिपल्सन बढी हुन गई यसको बोन्ड एंगल हुनुपर्ने 109 हो, तर बोन्ड एंगल घटेर 107.5 डिग्रीमा आउँछ। र यसको बोन्ड एंगल थोरै घट्छ, बोन्ड एंगल 107.5 डिग्री आउँछ, जबकि ज्योमेट्री हाम्रो टेट्राहेड्रल कम्प्लिट नभइकन
पिरामिडल अथवा डिस्टोर्टेड टेट्राहेड्रल हुन जान्छ। त यो एमोनियाको केसमा हो जाँचमा जनरली सोधिरह हुन्छ एमोनियाको हाइब्रिडाइजेसनको कुरा बताउनु पर्यो भनेर। एमोनियाको हाइब्रिडाइजेसन यसरी हामीले देखाउन सकिन्छ, जसमा नाइट्रोजनको हाइब्रिडाइजेसन sp3 तर बोन्ड एंगल sp3 को 109.5 हुनुपर्ने यहाँ देखिएन। किन देखिएन? ड्यू टू प्रेजेन्स अफ लोन पेयर अफ इलेक्ट्रोन। अर्को इक्जाम्पलको रूपमा लिन सकिन्छ वाटर मोलिक्युल। वाटरको हाइब्रिडाइजेसनको कुरा गर्ने भने वाटरमा सेन्ट्रल एटम हाम्रो अक्सिजन छ। अक्सिजनको भ्यालेन्स सेलमा 6 इलेक्ट्रोन, जसमध्ये 2 पेयर इलेक्ट्रोन चाहिँ बन्डिङमा पार्टिसिपेट गर्दैन। 2 पेयर इलेक्ट्रोन यहाँ छ, बन्डिङमा पार्टिसिपेसन नगरेर 2 पेयर इलेक्ट्रोन छ र एक इलेक्ट्रोन दुईटा हाइड्रोजनसित पेयर गरेर दुईटा सिग्मा बोन्डको फर्मेसन गर्दैछ। यानी कि यसको सेन्ट्रल एटम जुन अक्सिजन छ त्योसित पनि 4 इलेक्ट्रोन पेयर छ, 2 इलेक्ट्रोन पेयर लोन छ र दुईटा बोन्ड छ। 4 इलेक्ट्रोन पेयर भेटियो भने हाइब्रिडाइजेसन हाम्रो sp3 हुन्छ। तर वाटरमा अक्सिजन जुन छ त्यसको हाइब्रिडाइजेसन sp3। अब दोस्रो कुरा छ हाइब्रिडाइजेसन त sp3 भयो, तर जियोमेट्री नर्मल हुन्छ कि डिस्टोर्टेड हुन्छ? त यहाँनिर नर्मल जियोमेट्री हुँदैन, किनकि लोन पेयर अफ इलेक्ट्रोन अक्सिजनसित छ, जियोमेट्री डिस्टोर्टेड हुन्छ। अब एक लोन पेयर भन्दा बढी छ, यहाँ 2 लोन पेयर छ, त्यही भएर झन डिस्टोर्सन हुन्छ र बोन्ड एंगल अझ घट्छ। एमोनिया भन्दा यसको बोन्ड एंगल कम हुन आउँछ। यसको चाहिँ स्ट्रक्चरको कुरा गर्ने भने जस्तै ग्राउन्ड स्टेटमा अक्सिजनको हामी इलेक्ट्रोनिक डिस्ट्रिब्युसन यसरी गर्न सक्छौं। एक्साइटेड स्टेटमा गयो भने यहाँ पनि नयाँ एरेन्ज हुने कुनै पोसिबिलिटी छैन। त्यही भएर एउटा s ऑर्बिटल 3टा p ऑर्बिटल मिक्स हुन्छन्, मिक्स भएर 4वटा sp3 हाइब्रिड ऑर्बिटलको फर्मेसन गर्छन्। त्यही भएर यो हाइब्रिडाइजेसनको नाम भयो हाम्रो sp3 हाइब्रिडाइजेसन। अब 4वटा हाइब्रिड ऑर्बिटल मध्ये 2टा फुलफिल्ड कन्डिसनमा छ, 2टा हाफ फिल्ड कन्डिसनमा छ। जुन हाफ फिल्ड कन्डिसनमा छ त्यसमा इलेक्ट्रोनको पेयरिङ गर्नुपर्ने भएकोले यही ऑर्बिटल्सहरु बोन्डिङमा पार्टिसिपेट गर्छन्। यानी कि हाइड्रोजनको जुन इलेक्ट्रोन छ त्यसको पेयरिङ यिनै दुईटा sp3 हाइब्रिड ऑर्बिटलसित हुन्छ र स्ट्रक्चर हाम्रो यसरी हुन जान्छ। अब यो सेन्ट्रल एटम हाम्रो कार्बन अक्सिजन छ, अक्सिजनको sp3 हाइब्रिडाइजेसन हुने भएकोले sp3 हाइब्रिडाइजेसनमा 4वटा sp3 हाइब्रिड ऑर्बिटल हुन्छन्, जसमा दुईटा चाहिँ फुल फिल्ड sp3 हाइब्रिड ऑर्बिटल छन्, दुईटा चाहिँ हाफ फिल्ड sp3 हाइब्रिड ऑर्बिटल छन्। हाफ फिल्डलाई स्टेबल हुनको लागि इलेक्ट्रोनको पेयरिङको आवश्यकता छ। त्यही भएर हाइड्रोजनको s ऑर्बिटल ओभरल्याप गर्छ, इलेक्ट्रोनको पेयरिङ गर्छ, एक पेयर इलेक्ट्रोन यहाँनिर पुग्छ र यो स्टेबल हुन्छ। र यसमा जुन ओभरल्यापिङ हुन्छ यो ओभरल्यापिङको नाम भयो sp3s ओभरल्यापिङ, अथवा यो बोन्ड भयो sp3s सिग्मा बोन्ड वा कार्बन अक्सिजन हाइड्रोजनको बीचमा सिग्मा बोन्ड। त दुईटा अक्सिजन हाइड्रोजन सिग्मा बोन्डको फर्मेसन यहाँनिर हुन्छ, दुईटा सिग्मा बोन्ड बन्यो। अब रह्यो कुरो फुल फिल्ड कन्डिसनमा रहेका sp3 हाइब्रिड ऑर्बिटलको इफेक्ट के हुन्छ? त यहाँनिर दुईटा चाहिँ लोन पेयर इलेक्ट्रोन वाला ऑर्बिटल हुने भएकोले लोन पेयर र बोन्ड पेयरको बीचमा रिपल्सन बढी र लोन पेयरको बीचमा रिपल्सन अझ बढी हुने भएकोले यो बोन्डहरू नजिक आउँछन्, कम्स क्लोजर, जसले गर्दा बोन्ड एंगल अझ धेरै घट्छ र बोन्ड एंगल 109.5 डिग्रीको ठाउँमा 104.5 डिग्री चाहिँ हुन आउँछ। यसरी चाहिँ ऑर्बिटल पिक्चर अफ H2O को हामी हेर्न सक्छौं। र यसको जियोमेट्रीको कुरा गर्ने हो भने जियोमेट्री हाम्रो बेन्ट जियोमेट्री हुन्छ, किनकि अक्सिजनको दुईटा लोन पेयर इलेक्ट्रोनको कारणले गर्दा यो इलेक्ट्रोनले दुईटा बोन्ड पेयरलाई टाढा भगाइदिन्छ। त स्ट्रक्चर हाम्रो बेन्ट नभएर स्ट्रक्चर हाम्रो टेट्राहेड्रल कम्प्लिट नभएको बेन्ट स्ट्रक्चर चाहिँ हामी हेर्न पाउँछौं। त यो थियो वाटर मोलिक्युलको स्ट्रक्चर। र यसरी हाइब्रिडाइजेसनलाई सकभर मैले कम्प्लिट हाइब्रिडाइजेसन भन्ने च्याप्टरलाई डिल गर्न खोजेँ। यदि कुनै कमी कमजोरी छ, नबुझेको छ भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। धन्यवाद।